डिभिजन लिगमा चार गोल गरिसकेका छन् तयारी अवस्थामा देख्न सक्छौं उनलाई खेल्नको लागि र देख्न पायौं अब अफिसियली दीपक राजसिंह ठकुरी मैदान प्रवेश डेस्ट्रेशन नेपालबाट देखेको छैन मनीष सागी कमल थापा वन टसको टु बल भएको छ दीपक राजसिंह ठकुरी चाहिँ ट्रेक गरिरहेका थिए तर सलिड डिफेंडिङ थियो जिन्दौजीबाट बिस्तारै लय समात्दै ट्युनिङ मिल्दै छ अट्याकर्सहरुमा त्यो कनेक्सन त्यो टेलिपथी डेभलप हुँदै नेपाल नेपालको नाराले गुन्जायमान छ दशरथ रङ्गशाला यहाँ से पिस छ नेपालको लागि बराबरी गोलको अवसरलाई हेरिरहेको छ नेपालले अनन्तलाई जिनाइ गर्न सफल रह्यो उनलाई राम्रो मार्क टेटल फ्रन्ट लाइनमा राम्रो कन्ट्रोल रहेको थियो दीपक राजसिंह ठकुरे अन्दिन दाइ नेपालले राम्रो बिल्डअप गरिरहेको छ निकै नै राम्रो अटेम्प्ट थियो भन्न सक्छौ किनभने जुन हिसाबले उनले एन्टिसिपेट गरेका थिए बललाई तर टार्गेट पनि राख्न सकेनन् तर त्यो वर्क रेटको त्यो वर्ड एथिकको जुन हिसाबले मेहनत गरेका थिए उनले त्यो चिजको भने तारिफ गर्नुपर्ने हुन्छ दीपक राजसिंह ठकुरी नम्बर टेनको जर्सी लगाउने नेपालको तर फिनिस गर्न भने चुके यहाँ देखिएको छैन केही अगाडि केही समय अगाडि क्षण अगाडिको फिक्कीमा पनि हामीले त्यो देख्न पायौँ अन्तिम मौका बनाउन सक्छ नेपाल र एकपटक फेरि निशान नै यो किक लिनेछन् भरत खवास सात गोल नेपालको लागि निशानको डेलिभरी फर्स्ट साइडमा दीपक राज सिंह ठकुरी नेपाली टिम बराबरी गर्दै यो आवश्यकता थियो नेपाललाई यो मोमेन्टको द गोखाली इज इमर्ज अगेन फ्रम द डेप्थ इक्वलाइजर अन्तिम अन्तिम मिनटमा नेपालको लागि खुशी छाएको छ दशरथ रङ्गशालामा नेपाल गोइङ टु द फाइनल्स एक गोल र यो ड्रामा थ्री नेसन कपमा दीपक राज सिंह ठकुरी नेपाली फुटबलमा आफ्नो छाप बनाउँदै उनको दोस्रो खेल हो यो दोस्रो खेलमै गोल गर्न सफल र यस कारणले थाहा हुन्छ जुन लिगको कन्फिडेन्स थियो त्यो लिएर आएका छन् र केही कन्भर्सेसनमा छन् केही डिस्कसनमा छन् नेपालका प्रशिक्षक म्याच अफिसियलसँग यो केही क्षण अगाडिको गोल नेपालको जसले दशरथ रङ्गशालामा एउटा भुइँचालो ल्याइदिएको छ केही समस्यामा त्यहाँ नेपालका खेलाडी फिजियोथेरापिस्ट आविष्कार कुरासँगै थम्स अप देखाइरहेका छन् आफ्नो टिम बेन्चलाई र सायद उनी ठिक छन् र अभिनव नेपाली समर्थकले 90 मिनटसम्म आफ्नो टिमको गोलको लागि प्रतीक्षा गर्नु पर्यो त्यो 100% जुन रेकर्ड छ भुटान विरुद्ध त्यो अझै पनि जीवित छ फेरी टेल स्टोरी दीपक राज सिंह ठकुरी लिगमा 5 खेलमा 4 गोल 2 खेलमा राष्ट्रिय टिमको लागि पहिलो गोल हाउ मच बेटर क्यान इट गेट सुपर फर्म आउने आयुष कलान अट्याकमा क्यारी ओभरको संकेत दिँदै रेफ्री नेपाल फार साइडबाट अगाडि बढ्दै अझै पनि मौका छ नेपाललाई जित हासिल गर्ने दीपक राज सिंह ठकुरी आजका नायक बन्न सक्छन् र यो इन्ट्रेस्टिङ सिनारियो लाओस अब फाइनल जाँदैछ अन करेन्ट स्ट्यान्डिङ्स दीपक राज छन् त्यहाँ दीपक राज सिंह मनिष टाङ्गी अझै पनि बलमा मनिष टाङ्गी मनिष टाङ्गी दीपक राज सिंह अफसाइड अनफर्चुनेट र अझै पनि समय रोकिएको छैन विसल बजाइएको छैन अनलकी दीपक राज सिंह ठकुरी हालको लागि कुरा गर्ने हो भने र यो विसल बजेको छ नेपालका खेलाडीहरूलाई थाहा छ
कति महत्त्वपूर्ण छ यो विश्वको धुन भनेर फाइनल खेलमा नेपाल भिड्ने छ लाओस सँग खेलको 90 मिनेट सम्म पनि अभिनव लाओस टूर्नामेन्टबाट आउट थियो र जब गोल आयो तब भने देख्न पायौ लाओस नेपाल सँग 17 गते